आउनुहोस् हामी परमेश्वरको वचनलाई बुझ्ने कोसिस गर्नेछौँ अनि ती कोसिसहरूमा चाहिँ कसरी चाहिँ हामी बुझ्न सकिन्छ सर्टकटमा म मेरो विचारहरू लिएर आएको छु जुन चाहिँ फिलिपी 4:13 मैले लिएर आएको छु। अनि योभन्दा अगाडि चाहिँ हामीले सन्डे सुरुमा फिलिपीको पुस्तकको हामीले कुनै पनि वचन भर्सलाई हामी अध्यायलाई भने सन्डे सुरुमा चाहिँ हामीले परिचय चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है। अनि थाहा पाइन्छ यो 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 पत्र लेख्नुको कारण के थियो र कहाँ लेखेको थियो र कसलाई लेखेको थियो र किन लेखेको थियो भन्ने कुराहरू। अनि त्यो कुराहरूमा म जाँदिनँ, तर पावलले चाहिँ यो फिलिपीको पत्र चाहिँ होइन पावल आफै कैदमा भएको समयमा लेखेको थियो। ऊ जेलमा कैदी भएको थियो, त्यो बेलामा उसले लेखेको थियो। अनि यो चाहिँ फिलिपी 4:13 चाहिँ यसो लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ अर्थात् ख्रिस्टले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु इन क्राइस्ट येशूभित्र। अनि विशेष गरी यो वचनलाई चाहिँ हामी बुझ्दै गर्दाखेरि चाहिँ सन्डे सुरुमा चाहिँ पावल कहाँ हुनुहुन्थ्यो? कैदी हुनुहुन्थ्यो, जेलभित्र हुनुहुन्थ्यो। उहाँले यो कुराहरू यो वचनहरू लेख्दै हुनुहुन्छ। ग्रिस भन्ने देशको फिलिपी एउटा सहर थियो, सहरमा रहेको त्यहाँको मण्डलीहरू क्रिस्चियनहरूलाई लेखेको पत्र, जसमा चाहिँ ख्रिस्टभित्र अनि ख्रिस्टभित्र इन क्राइस्ट। अनि यो चाहिँ प्रायः जस्तो सबै कुराहरू मैले चाहिँ बढी मात्रामा एथलिट्सहरूले प्लेयरहरूले होइन म आई क्यान डु अल थिङ्स, म यसो ख्रिस्टमा र उहाँको शक्तिद्वारा म सबै कुरा गर्न सक्छु भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ मुख्य कुराहरूलाई चाहिँ भुलेर चाहिँ हामीले कतिपय कुरामा हाम्रो बल र ताकतको कुराहरूलाई मात्रै हामीले चाहिँ पोइन्ट आउट गर्छौँ र त्यो कुरालाई बुझ्छौँ। अनि धेरै जस्तो हामीले फेसबुकहरूमा पनि हामी देख्छौँ कि पिन गरेको हुन्छ यो फिलिपी 4:13। तर वास्तवमा चाहिँ यसो ख्रिस्टमा सबै कुरा गर्न सक्छुको तात्पर्य चाहिँ म मेरो बुझाइहरू राख्न चाहे म धनी हुन पनि सक्छु, अर्थात् म गरिब पनि हुन सक्छु ख्रिस्टभित्र रहेर है, ख्रिस्टसँग जोडिएर है। अनि प्रशस्ततामा भरि भराउ भएर पनि जिउन सक्छु म, अनि अभावमा जिउन पनि सक्छु, अभाव भएर होइन, कष्टमा, दुख बिमारमा होइन। इन क्राइस्टमा यसो ख्रिस्टभित्र यसो ख्रिस्टसँग रहेर म जस्तो सुकै अवस्थामा पनि जिउन सक्छु, ख्रिस्टको गवाही दिन सक्छु। यही फिलिपी 4 हामीले 4 हेर्ने हो भने प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। कैदी अवस्थामा कैदमा भएको अवस्थामा पावलले के भन्दै हुनुहुन्छ? प्रभुमा सधैँ आनन्द गर। आनन्द गर्ने कुराहरू र 6 हामीले हेर्ने हो भने फिलिपी 4:6 फेरि हामीले हेर्ने हो भने कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमप्रभुमा जाहेर हुन् अरे। अर्को रहस्यको कुरा, अर्को जोसिलो कुराहरू हेर्नु न पावलले। यसकारण हामी फिलिपी 4:13 हामी फेरि दाबी गर्नेछौँ, विश्वास गर्नेछौँ, जसरी पावलले कैदमा पढ्दै गर्दाखेरि पनि उहाँले चाहिँ यसो ख्रिस्टमा म कैदी अवस्थामा हुँदाखेरि पनि म अभावमा भएर र मैले भनेको नहुँदै गर्दाखेरि पनि म यसो ख्रिस्टमा रहेर यसो ख्रिस्टमा म सबै कुरा गर्न सक्छु भन्ने जीवन जिउन सकौँ। यसो ख्रिस्टमा रहेर हामी सबै कुरा गर्न सक्छौँ।